इन्द्रेणी भन्देऊ न त नजरले उसलाई हान नजरले उसलाई हान बन्न मन छ लैलै कृष्णको श्रीमान हे परिन नि म तिम्रो भरमा दिदीको त लैलै बुढा छन् घरमा फेरि नि गफ लगायो उकालीले दिदी राम्री लैलै भन्छे पोसालीले हे जे भन्छन् त्यही कुरा खुवाउनु सोची दिदी लैलै कहिले नि नराउनु खछु म बेसारे बोलीमा राम्री भई छे उलैलै गुन्यौ र चोलीमा भुटान जिल्ला भिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार बेसारे बोलीमा राम्री भई छे उलैलै गुन्यौ र चोलीमा मलाई साथ तारिफ गर्यो लैलै दाजैलाई धन्यवाद कहिले कसो मस्किन्थे मसक दाजै भने लैलै मन भयो चसक भुटान जिल्ला भिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार मस्किन्थे मसक दाजै भने लैलै मन भयो चसक भुटान जिल्ला भिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार भिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार जो कोही अघि यो सिरा झुक्दैन अरू भन्न लैलै उमेरा पुग्दैन
अनेक अनेक सोच्न प थाली छौ सोच्न प थाली छेउ थाहा छ कि नाइ लै तिमी त साली हौ खोटाङ जिल्ला दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार सोच्न प थाली छौ सोच्न प थाली छौ थाहा छ कि नाइ लै तिमी त साली हौ खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार खाने खसी ड्याङ पार्ने सिमीलाई ड्याङ पार्ने सिमीलाई कुन चाहिँ दिदीलाई मन पर्यो तिमीलाई खोटाङ जिल्ला दिक्तेल भन्देऊ न त नजरले उसलाई हान नजरले उसलाई हान बन्न मन छ लै कृष्णको श्रीमान खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार नजरले उसलाई हान नजरले उसलाई हान बन्न मन छ लै कृष्णको श्रीमान दिक्तेल बजार दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार दिक्तेल बजार आउँछौ हजार परिन नि म तिम्रो भरमा दिदीको त लै बुढा छन् घरमा तिमीले भन्या कुरानी सैत हो कुरानी सैत हो घरमा भएको लै बुढानी मैत हो खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार गौरा त सैत हो कुरानी सैत हो घरमा भएको लै बुढानी मैत हो खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार म पनि त बिग्रेर हिँडिन मेरो भेना लै मैले नै चिनिन दिदी गइथे घाँस काट्न मेलामा एक दिन आइथे लै निदाको बेलामा खोटाङ जिल्ला दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार घाँस काट्न मेलामा एक दिन आइथे लै सुतेको बेलामा खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार दिक्तेल बजार
थे खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल पछि लाग्ने नि हैन लाग्ने नि हैन हाम्रो जोडी लैलै मिलेको छ छैन खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार लाग्ने नि हैन लाग्ने नै हैन हाम्रो जोडी लैलै मिलेको छ छैन खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार हे मेरी दिदी डल्ली र चाम्री छिन् तिमी हो जो लैलै दिदी चाहिँ राम्री छिन् खोटाङ जिल्ला दिक्तेल फेरि नि गफ लगायो उकालीले दिदी राम्री लैलै भन्छे पोसालीले खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार लगायो उकालीले दिदी राम्री लैलै भन्छे पोसालीले खोटाङ जिल्ला दिक्तेल बजार भन्छन् त्यही कुरा खुवाउनु सोची दिदी लैलै कहिले नि नराउनु खोटाङ जिल्ला दिक्तेल त्यसै मैसका पिरती गाँसे भो के को रुन्थी लैलै रात परे हाँसे भो खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार पिरती गाँसे भो के को रुन्थी लैलै राति नि हाँसे भो खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार हे बिहे गरी लग्या थियौ साइतैमा के का हाँस्नु लैलै रुँदै थिइन् माइतमा खोटाङ जिल्ला दिक्तेल
उझै प्यारी मेरी त कोहोली मेरी त कोहोली धेरै सुख लैलै पाभन्दै रोली खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछ बजार मेरी त कोहोली धेरै सुख लैलै पाभएर रोली खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछ बजार दिक्तेल बजार लैलै सम्झनामा आउँछ बजार हे तिमीले पनि दोहोरी गाउँछौ रे दोहोरी गाउँछौले जहिले जाडा लैलै धोकेर आउँछौ रे घरमै बस्छु भट्टीमा जाँदैन उसलाई सोध लैलै मैले जाँड खाँदैन खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार भट्टीमा जाँदैन उसलाई सोध लैलै मैले जाँड खाँदैन खोटाङ जिल्ला दिक्तेल बजार भरमा अर्की कान्छी लैलै छरे त घरमा वचन लाउँछौ कि मलाई पिस्ना हो जेठी कृष्ण लैलै कान्छिनी कृष्ण हो खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार कि मलाई पिस्न हो जेठी कृष्ण लैलै कान्छिनी कृष्ण हो खोटाङ जिल्ला दिक्तेल बजार बसेछे दशा बिग्र्यो लैलै तिमी सा फसेछे खोटाङ जिल्ला दिक्तेल बजार धेरै भाथ्यो माइतीमा बसेको दिदी होइन लैलै म भेना फसेको खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार माइतीमा बसेको दिदी होइन लैलै म भेना फसेको खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ बजार हे गाउँबाट सहरमा
परेसी सहरमा झरेछि डुबलाई चिन्नीलाई तिम्रो हात परेसी थाहा छ मलाई म सोझो लोटाइ छ म सोझो लोटाइ छ के दुब्लाउँथी लैलै बङ्गुर झैँ मोटाइ छ खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार म सोझो लोटाइ छ म सोझो लोटाइ छ के दुब्लाउँथी लैलै बङ्गुर झैँ मोटाइ छ खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार खसी मासु खान्दिन्थे भुटेर सुन्नाइ छिन्नी लैलै तिमीले कुटेर तिम्री दिदी एकदमै सन्कै छ मलजल पाएर लैलै फनक फन्कै छ खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार एकदमै सन्कै छ मलजल पाएर लैलै फनक फन्कै छ खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार शङ्का गर्छु भेनाको चालामा पाचौलाको लैलै छाप्रै छ गालामा खोटाङ जिल्ला दिक्तेल बजार त्यही भएर छ आज टोला कि अरू कोहीले लैलै हिर्काएर होला कि खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार छ आज टोला कि अरू कोहीले लैलै हिर्काएर होला कि खोटाङ जिल्ला दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार मलाई पनि मायामा गन्दैछिन् तिमीले नै लैलै हिर्काको भन्दैछिन् खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार दिक्तेल बजार लैलै सम्झनामा
बजार लैलै सम्झनामा आउँछु बजार हे भित्र बजार लैलै सम्झनामा आउँछु बजार। तुलसी पराजुलीले गाउनुभएको निकै मिठो गीत खोटाङ जिल्ला दिक्तेल बजार यतिखेर भने इन्द्राणीका छत्रबहादुर साई र सब्बु बोगटीका बिचमा निकै मिठासले भयो। संसारभरिबाट इन्द्राणी हेर्नुभएका तपाईँ भगवान् रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्राणी उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कहिले बस्तीबाट त कहिले स्टुडियोबाट। आज धेरै दिनपछि हामी स्टुडियोमा उपस्थित भएका छौँ। म 9 दिनको यात्रापछि टुप्लुक काठमाडौँ आइपुग्दा यहाँ बसेर काम गरेलाई थ्याङ्क यू भेरी मच। आज भने सब्बु बोगटी बहिनीले धेरै महिनै कुर्नु पर्यो तर संजोगले उहाँलाई पहिला स्केलमा गाउन सक्नु भएन, अलिकति रिदममा हामीले सिक्नुहोस् भन्यौँ। तर काठमाडौँ नयाँ बानेश्वरमा पुर्खादेखि बस्दै आएको नानीले यसरी लोकदोहोरी इन्द्राणी हेर्दा हेर्दै सुनेर उहाँको आमा आएर प्लिज गीत गाउन दिनु पर्यो हामीलाई भनेर यो आज हामीले जुन अवसर प्रदान गऱ्यौँ र त्यो अवसरमा उहाँले स्केलमा गाउन सक्ने हुनुभएछ, त्यसका लागि जोरदार तालीसहित धन्यवाद। दर्शकवृन्द हेर्नुहोस् त, इन्द्राणीमा आउने मानिस यस्ता हुन्छन् जसको खुट्टै कुहिएर गइसकेका छ, अन्त आधार कहीँ पनि छैन। हामी यसरी सेवा गर्दै हिँडिरहेका छौँ, अर्कोतर्फ जनताको माया अपार हुँदै गएको छ। भानु भाइ यो ठिक हुन्छ अरे? सर यति काट्न पर्छ। यति काटेपछि ठिक हुन्छ? कुर्कुच्चो रहन्छ भन्नुभएको छ डाक्टर साहबले? रहन्छ। रहन्छ, ठिक छ। कति चाहियो पैसा? 40-45 हजार रुपियाँ चाहियो दाइ। 40,000 भयो। तपाईँ खुट्टो काटेर तपाईँ सन्चो भएर इन्द्राणीमा आउँछ? पक्का? पक्का आउँछु सर। हो हो। रु 40,000 छ यसमा। दर्शकवृन्द, पैसा त राज्यको कोषमा प्रशस्त हुन्छ जनताको सुरक्षाको लागि, तर तत्काल व्यथा बुझेर दिने यो देशमा को छ ल भन्नुहोस् त? यो पैसा मैले जबरजस्ती कसैसँग मागेको पनि होइन, सबै आएर तपाईँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ भनेर दिएको पैसा हो। तर कतिले त मलाई यही बिचमा पनि टर्चर दिइसक्नु भएको छ, तँलाई भोलि कति कारवाही हुन्छ पख न पख, यसरी अर्काका पैसा ल्याएर अर्कालाई दिइराखेका छस्, कानुनी क्रियाकलाप अर्कालाई राज्यमा पैसा उठाएर बाँड्ने छ कि छैन? कतिले भन्दाखेरि मलाई कति दुःख लाग्छ। कसैले बालबच्चा गीत गाउन आउँछन्, बालिकाको शोषण भन्नुहुन्छ, मैले शोषण के पो गरिरहेको छु र? यावत कुराले मलाई पीडित त बनाइरहेको छ, तर पनि यसरी आउने बिरामीलाई वास्तवमा मुखर्दा विश्वास हुँदा भन्छ भने, कसैको जिन्दगी भन्छ भने यसमा निरन्तर नडराइकन हामी अगाडि बढ्छौँ। भानु नेपालीको यो धरतीमा कोही भए त यस्तै कुहिएर औँला झरिसके, अलिकति चोट लाग्दा मान्छेले कसरी उपचार गर्छन् हेर्नुहोस् त। आज यस्तो अवस्थामा पनि कसैले हेरेन, त्यसकारण पनि उहाँको आधार कोही पनि छैन भन्ने त तथ्यले प्रमाणित गरिएको छ नि। हामी चन्दा माग्न गएर पैसा दिएको छैन, केही छैन। जसले पठाउनु भएको छ, हामीले जो दुखी छ उसलाई भनेको पैसा 1 रुपियाँ खर्च नगरेर यसरी दिने गरेका छौँ। तर पनि अनेक खालका समस्याहरू भोग्नु पर्दा निकै पीडा महसुस हुन्छ। तपाईँहरूको माया अपार छ, यो जिन्दगी जन्मेपछि मर्नै पर्छ। के भन्नुहुन्छ भाइ? तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो अपरेसन हुन्छ, म फेरि आउँछु इन्द्राणी। तपाईँको यदि इन्द्राणीले नगरे भए अरू आधार केही थियो कि थिएन? केही थिएन अरू आधार। कति महिना यसरी बस्नु भएको थियो घाउ लिएर? म 5-6 महिना बसेको। 5-6 महिना। हेर्नुहोस् त, 5-6 महिनासम्म औँला झर्दै कुहिँदै जाँदै झर्दै कुहिँदै जाँदैछन्। एउटा मान्छेको यस्तो हुनु साँच्चै कति पीडा हो। पुसको 3 गते नातिको बर्थडे थियो, दुखी पीडितलाई सहयोग गरौँ भनेर अलिअलि पैसा लिएर आएको छु। मेरो बुहारी युगी छन्, अनि बुहारीले नातिको बर्थडेको लागि 50,000 रुपियाँ अरू दिनु भनेर लिएर आइछु। अनि यो 50,000मा 15,000 त के गरे त बच्चा हो नि काग, त्यो 15,000 त्यहाँ दिनु, 5,000 तपाईँले तेलसेर राख्नु, बहिनीलाई 2,000 अनि 3,000 भानु भाइ 3,000। अरू यस्तै जसरी हामीले पीडित आए त्यस्तैलाई दिने, दुखी पीडितलाई। हस्, इन्द्राणी हेर्नुहुन्छ? हेऱ्यो मेरो गाउँघर गुल्मी भएको थियो, अहिले ढोलाइती छ घर। के नाम हो तपाईँको? सविता राणा। अनि मेरो छोराको नाम निर्मल राणा, बुहारीको राधा गुरुङ राणा। निरक राणाको जन्मदिनको लाखौँ लाख शुभकामना। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। धेरै धेरै धन्यवाद छ। तपाईँ नाम के हो? मेरो इसारा बुढाथोकी। म त 3 चोटि आइसकेँ। हो त नि, अस्ति पनि आउनु भएको थियो। इसारा बुढाथोकीले 1005 दिनुभयो उहाँलाई। 45 चाहिन्छ भनेको ठ्याक्कै पुग्ने भइगयो। दिदी नमस्कार, नाम के हो? तिलकुमारी बुढाथोकी, छत्र साईको बहिनीलाई। छत्र साईको बहिनीलाई शर्मिला साई। यो फेरि यहाँ
भाइलाई यो भाइलाई भानु नेपाललाई 1000 45,005 पुग्यो। जोरदार ताली दिनु। नमस्कार दिदीको नाम के हो? धनमाया सारू धनमाया सारू। यो भाइलाई ए ल 2000 छ धनमाया सारूबाट। धेरै धेरै धन्यवाद। 47,000 छत्रसाईको बहिनीलाई अरे 2000 उहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्नुहोस् त कलाकारलाई माया इन्द्राणीको भनेर कति गर्नुहुन्छ। त्यहाँ पछि यति धेरै बिरामी आउनुभयो लगभग छत्रसाईको बहिनी अझ राम्रै भइसकेको छ। मेरो श्याम राणा ललितपुर महालक्ष्मी 9 है। अब यस्तो अवस्थादेखि म आज पहिलोचोटि आएको यो हजुरको महासागरमा एउटा बुथ थपेको मात्रै मैले है। मेरो श्याम राणा 1505 धेरै धन्यवाद छ दाजु। इन्द्राणी कार्यक्रम यो नेपाली समाजको उत्थानको लागि हो, सबैको कल्याणको लागि हो भन्नेमा दुई मत छैन। हेर्नुहोस् त एकैछिनका उहाँको अवस्था कस्तो थियो 5 महिना। अस्ति हामीले 38,000 यहाँबाट दिएर पठायौँ। सबै चेक गर्नुभयो, सारा गर्नुभयो। अब आउनुभयो। यो खुट्टामा घाउ उहाँको पहिले पनि थियो, खुट्टा झरिसकेका थियो, क्यान्सर भइसकेका थियो। तर पनि यो समाजका सबै मान्छेले देखिराखेका थिए। 5-5 महिनासम्म अस्पताल पुग्नु भएकै थियो, पैसा नभएर कसैले गरेका थिएन। तर इन्द्राणीमा आएपछि उहाँको समस्या समाधान भयो नि। तर सिङ्गो नेपाली जनताको इन्द्राणीले मात्रै सक्छ भन्ने कुरै छैन। कति बिरामी हुनु होला। यो कर्णेलले एउटालाई त गरौँ हामीलाई त गरेन भन्ने पनि कतिको मनमा लाग्दो होला। जति सकेको हामीले गरिरहेका छौँ र आज आउँदा बित्तिकै बिना लेखा पढी जे चाहिन्छ टक्क मन्दिरमा गएर आफ्नो भेटी चढाए जसरी दिने यो इन्द्राणीको संस्कार साँच्चै पनि कम योगदानले यहाँसम्म आएको छैन। अहिले 48,510 रुपियाँ भयो। हेर्नुहोस् त इन्द्राणीमा आउनेहरूको समस्या समाधानको एउटा कति सजिलो पाठ छ। के भन्नुहुन्छ भाइ भानु? तपाईँले गराएको हो सर। के भन्छन् तपाईँले गर्दा यो 48,000 रुपियाँ 510 रुपियाँ मेरो हातमा आयो। तपाईँले गर्दा मेरो खुट्टाको अपरेसन हुन्छ। म फेरि आउँछु इन्द्राणीमा तपाईँलाई सम्झेर। हस् धन्यवाद छ त। इंद्रे